खास गरिकन इन्टरनेटमा आधारित अनलाइन टेलिभिजनहरूको एउटा सानो हिस्साको हिसाबले युट्युब आएको छ, जसलाई जे पनि भनेको छ, जे पनि आरोप लगाएको छ, जवाफदेहिता छैन, उत्तरदायित्व छैन, भ्रम यस प्रकारको मात्रै गएको छ। यतिसम्म छ कि कैयौँले यस्तो पनि देखिया छ, संविधान खारेज गरौँ, संशोधन होइन खारेज, समाप्त गरौँ, अर्कै चिज लिएरौँ। यो पनि पत्रकारिता हो। तानाशाही व्यवस्थामा चु नगर्ने, मुन्टो घोस्याएर हिँड्ने, कलमको नि बन्द गरेर हिँड्ने, अनि अहिले चाहिँ हाम्रो पनि हो नि गणतन्त्र, त्यस कारणले गणतन्त्र फाल्न पाइन्छ, सिद्ध्याउन सकिन्छ, ल आऊ मिलौँ, कहिले देश टुक्र्याउन आऊ, कहिले गणतन्त्र समाप्त गर्न आऊ, कहिले के गर्न आऊ भनेर ओपन ओपन च्यालेन्ज दिने डेमोक्रेसीलाई, गणतन्त्रलाई, त्यो हेरेर बस्न सकिन्छ। यो गणतन्त्र आउने नै थिएन यदि यस्ताको कुरो माने भए, तिनको कुनै यो गणतन्त्रमा योगदान छैन, इतिहासले निषेध गर्नुपर्ने हो। तर नेपाल मौलिक संस्कार र संस्कृति भएको देश हो, त्यसैले तिनीहरूलाई निषेध गरेन। त्यो निरङ्कुशताको रहल पहल आज पनि फडा उठाउन खोज्दैछ, के को नाममा, स्वतन्त्र प्रेसको नाममा। स्वतन्त्र प्रेस हिजो तिनले गरेका थिए, पञ्चायतको भक्तिभाव गरेका थिए, निरङ्कुश राजतन्त्रको गाना बजाना गरेका थिए। हिजो अस्ति मात्रै नेकपाका अध्यक्षलाई कहाँ लखेटेको कुटेको भनेर हालिराखेको थियो, त्यो हो? कहिले कुन नेताको मानमर्दन गराएछ? किनभने नेताहरूलाई सिद्ध्याएपछि, खुइल्याएपछि, जसले गणतन्त्र लिएर आए, दशकौँ दशक लडेर, अनि तिनलाई समाप्त गरेपछि इन्स्टिट्युसन नै सिद्धियो। त्यस हिसाबले जान खोज्ने कुरा र यही हो प्रेस स्वतन्त्रता भनेर परिभाषा लगाउने कुरामा सरकार सहमत हुन सक्दैन।